यत्रो चाहिँ अब भन्नु न संसद अवरुद्ध गर्नु भन्दा उहाँहरूसँग त्यस्ता तथ्यहरू सूचनाहरू छन् भने हैन यो मान्छे सुन तस्करीमा जोडिएको छ हामीसँग प्रमाणहरू छन् हामीले देखेको छौँ हामीसँग प्रमाण छन् भन्ने हो भने उहाँले त्यो कुरा त सिआइबीलाई बता भइहाल्यो सिआइबीले त पत्ता लगाएन भने हैन संसदीय छानबिन समितिले पत्ता लगाउँछ जोसँग व्यावसायिक अनि त्यो चाहिँ एउटा दक्षता नै हुँदैन नि वास्तवमा चाहिँ सांसदहरूसँग हुन्छ त हुँदैन नि त्यो कुरा त वास्तवमा जस्तो होइन हामीसँग यति बेला नेकपा माओवादी केन्द्रका युवा नेता पार्टीका केन्द्रीय सदस्य खेलप्रसाद बुढा छेत्री पराग हुनुहुन्छ हार्दिक स्वागत छ सर तपाईँलाई धन्यवाद छ विषय प्रवेश चाहिँ गत मङ्सिर 4 गते तपाईँ ताप्लेजुङबाट चुनाव लड्दै गर्दाखेरि नेकपा एमालेका सचिव पूर्व पर्यटन मन्त्री योगेश भट्टराईसँग तपाईँ निकै झिनो अन्तरले पराजित हुनुभयो जित्दा जित्दै हारे पनि भने मान्छेहरूले अहिले चाहिँ यो सरकार जसको नेतृत्वमा तपाईँहरूकै पार्टीका अध्यक्ष हुनुहुन्छ प्रचण्डजी यो सरकारले चाहिँ भ्रष्टाचारको फाइल एकपछि अर्को खोल्दै गर्दाखेरि अहिले सुन 100 केजी सुनको विषयमा जुन चाहिँ अहिले छानबिन चलिराखेको छ यो विषयलाई लिएर एमाले संसद अवरुद्ध गरिराखेको छ र यसमा योगेश भट्टराईजीले उठाउनु भएको प्रश्न चाहिँ हामीलाई चाहिँ यो अहिलेको छानबिनमा विश्वास छैन होइन यो चाहिँ राजनीतिक संयन्त्र उच्च स्तरीय राजनीतिक चाहिँ एउटा समिति चाहिन्छ यो सिआइबीले चाहिँ गृहमन्त्रीको छानबिन गर्न सक्छ त भनेर उहाँले चाहिँ एकदमै चाहिँ हिजो चाहिँ संसदमा चाहिँ कुरा राख्नु भएको छ तपाईँ के भन्नुहुन्छ यसमा सर अब नेपालमा भ्रष्टाचार तस्करी कालाबजारी व्यथिती विकृतिहरू भनेको भयङ्कर ठुलो मात्रामा नेपाली समाजमा यो चाहिँ झाँगिएर बसेको छ यसलाई हामीले तोड्नुपर्छ यो तोड्नको लागि नेपाल सरकारले सम्माननीय प्रधानमन्त्री प्रचण्डको चाहिँ नेतृत्वमा चाहिँ सरकार छ यो सरकारले सचेततापूर्ण ढङ्गले चाहिँ अब एकपछि अर्को भ्रष्टाचारका फाइलहरू तस्करीका फाइलहरू होइन खोल्दै जाने जो चाहिँ अगाडि काम गरेको छ यो आम रूपमा नेपाली जनताले यसलाई स्वागत गरेका छन् हाम्रो पार्टीले मात्रै होइन होइन आम नेपालका बुद्धिजीवीहरू भयो नेपालका आम श्रमिक जनताहरू भए आम जनता सबैले के गरेका छन् तपाईँको चाहिँ होइन यसलाई चाहिँ सम्मान गरेका छन् र चाहिँ सरकारले राम्रो काम गर्यो भनेर भनिरहेको स्थिति छ र सत्य कुरा त्यही पनि हो फेरि हेर्नु वास्तव अब यो पछिल्लो चरणको सुन तस्करीलाई लिएर चाहिँ अब यो यसको छानबिनको विषयलाई लिएर जो कुरा उठेको छ खास गरेर संसद अवरुद्ध गर्दै अब नेकपा एमाले र त्यसका नेताहरू जस्तो मैले हिजो लाइनमा हाम्रो योगेशजी होइन माननीय योगेश भट्टराईजी बोलेको पनि मैले लाइनमै हेरेँ होइन अरू नेताहरू बोलेको पनि हेरेँ गृहमन्त्रीले जवाब दिएको पनि स्पष्टीकरण दिएको पनि त्यहाँ मैले हेरेँ होइन सबै लाइनमै मैले हेरिरहेकै थिएँ मलाई कस्तो लाग्यो भने वास्तवमा चाहिँ यो अलिकति राजनीतिक ढङ्गले आग्रही पूर्वाग्रही भएर के हो त भने सदनमा कुरा उठेका छन् सत्य तथ्य छानफिन गरेर चाहिँ तपाईँको जो दोषी छन् होइन अब तिनलाई कारवाही गर्नको लागि पक्रिनको लागि सिङ्गो संसद लाग्नुपर्ने होइन सिङ्गो सरकार लागिरहेकै छ होइन आम जनताले होइन गर्नुपर्छ भनेर भनिरहेको स्थिति छ भने अब संसदमा चाहिँ के भइरहेको छ भने संसद अवरुद्ध हुने अनि संसदमा चाहिँ संसदीय छानफिन बनाउनु पर्यो भन्दा चाहिँ कुराहरू उठाउनु भएको छ यो चाहिँ मलाई जायज लागिरहेको छैन किन जायज लागेको छैन मलाई भयो त भने चाहिँ एकदमै कारण त दिनु कारण छ यसका चाहिँ नेपालमा विगतदेखि संसदले जति घटनाहरू घटेर त्यो घटना घटिसकेपछि संसदीय छानबिन समिति बनाइयो त्यो कुनै पनि घटनाहरूको चाहिँ अहिलेसम्ममा परिणाम आएको छैन बरु त्यो विषयवस्तु भिसभिस भएको छ होइन तपाईँ भनौँ न ल दरबार हत्याकाण्डको चाहिँ समितिले छानफिन गरेर ल्याएको त्यो प्रतिवेदन खोइ कार्यान्वयनमा गयो त मदन भण्डारीको गयो त ल होइन अरू पनि थुप्रै पछिल्लो चरणको त्यो सुनकाण्ड 33 किलो सुनकाण्डको केस छानफिन समिति थिएन त्यतिखेर त्यसले रिजल्ट निकाल्यो त तपाईँको चाहिँ निकालेन चाहिँ भनिसकेपछि यो राजनीतिक ढङ्गले बनाइएको संसद भनेको त राजनीतिक दलहरूको नेताहरूको प्रतिनिधित्व भइसकेपछि त्यो संसदीय समिति भनेको त खासमा एउटा वैधानिक खालको राजनीतिक समिति नै हो वास्तवमा चाहिँ त्यसो भइसकेपछि त्यो समितिले गर्दाखेरि भनेको चाहिँ होइन रिजल्ट आएन भन्ने कुरा हाम्रा विगतका घटनाक्रमहरूले पुष्टि गरेको छ त्यो हामीले देखिसकेका छौँ त्यसैले संसदीय छानफिन समिति बनाएर तपाईँको चाहिँ विषय अन्तर गर्ने विषय मोड्ने कामभन्दा अर्को त्यो केही पनि हुन सक्दैन चाहिँ जहाँसम्म सिआइबीले छान्न सक्छ त क्वेसन उठेका मान्छेहरूको चाहिँ होइन मन्त्रीहरूको चाहिँ अरू मन्त्री प्रधानमन्त्री गृहमन्त्री भनौँ जोसुकैको पनि गर्न सक्छ त भने जो साथीहरूले त्यो कुरा त्यहाँ तेर्साउनु भयो अब
त्यो सीआईबी भन्ने जो हाम्रो चाहिँ गृह मन्त्रालय अन्तर्गत छ हैन छानबिन तपाईको चाहिँ हैन नेपालको प्रहरीको एउटा राम्रो छानबिन अनुसन्धान गर्ने चाहिँ अब त्यो चाहिँ एउटा संयन्त्र हो हैन एउटा संरचना हो जो नेपालको हकमा मात्रै नभएर त्यो चाहिँ एउटा विश्वमा खास गरेर दक्षिण एसियामा त एकदम तपाईको चाहिँ टपै हो सीआईबी भन्ने कुरा हामीले आम रूपमा बुझेकै छौँ यन्त्र चाहिँ र अर्को कुरा त्यो गृह मन्त्रीले बनाएको समिति होइन नि त त्यो त यो कुरा त प्रष्ट हुनुपर्छ आम म नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यो भ्रममा पर्नु भएन कि त्यो सीआईबी जो क्रिमिनल इन्भेस्टिगेसन होइन ब्युरो छ प्रहरीको होइन अपराध अनुसन्धानको छानफिन गर्ने चाहिँ संस्था छ त्यो संस्था गृह मन्त्रीले बनाएको होइन त्यो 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 चाहिँ तपाईँको त्यो संस्था चाहिँ प्रधानमन्त्रीले बनाएको होइन होइन त्यो त खास गृहमन्त्री प्रधानमन्त्रीले त त्यसको अभिभावकत्व गर्ने कुरा एउटा बाटो भयो तर त्यो त संविधान अन्तर्गत ऐन कानुन अन्तर्गत बनेको त्यो त छानबिन समिति हो नि त होइन राष्ट्र अनुसन्धान भयो त्यो ब्युरो भयो हेर्नु तपाईँको चाहिँ होइन लगायतको चाहिँ अब अब अरू चाहिँ अब यो भ्रष्टाचार सम्बन्धी हेर्ने तपाईँको चाहिँ अब राष्ट्रिय सतर्कता केन्द्रहरू छन् चाहिँ यी सबै के हो त भनेदेखि कानुनले होइन अधिकार प्राप्त गरेर बनाएका तपाईँको चाहिँ समितिहरू हुन् त्यही त हजुरले भनेको कुरा ठ्याक्कै यहाँ के भनेदेखि अब सीआईबी भनेको नेपाल प्रहरीको होइन सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो भनेपछि चाहिँ केन्द्रीय चाहिँ अनुसन्धान एउटा ब्युरो हो पुलिसको चाहिँ असाध्यै काबिल अधिकृतहरू त्यहाँ छन् त्यसले अहिले ललिता निवासको पनि उहाँले इन्भेस्टिगेसन गरिरहेको छ उप प्रधानमन्त्री भइसकेका विजय कुमार गच्छदार जस्ता व्यक्तिहरू विरुद्ध पक्राउपुर्जी त आइसकेको छ नि त्यहाँ त होइन त्यो अवस्था छ अनि अब यो एमाले अहिले संसदमा उठाएको कुरा चाहिँ अघि तपाईँले पनि भन्नुभयो ठ्याक्कै यो चाहिँ तपाईँको राजनीतिक व्यक्तिहरू भएका एउटा राजनीतिक उच्च स्तरीय एउटा समिति पार्टीका चाहिँ भागभण्डामा बनेको समितिलाई चाहिँ यो छानबिन गर्न दिनुपर्छ भन्नुहुन्छ उहाँहरू पुलिसमा भनौँ न प्रहरीले एउटा प्रोफेसनल व्यावसायिक जो अधिकृतहरू अनुसन्धान अधिकृतहरू हुनुहुन्छन् फेरि र गृहमन्त्रीज्यूले 35 दिनको समय माग्दा पनि उहाँहरू तयार हुनु भएन होइन भनेपछि एमालेको यो के हो के देखिन्छ यसमा त्यो भनेको खालि यो प्रतिपक्षको धर्म मात्र हो होइन प्रतिपक्ष भनेको अबको प्रतिपक्ष यस्तो खालको प्रतिपक्ष भएर मुलुक चल्दैन प्रतिपक्षले रचनात्मक सहयोग गर्ने कुरा हो सत्तापक्षलाई होइन जहाँ ठिक भइरहेको छ त्यसलाई धन्यवाद दिएर सहयोग गर्ने हो जुन पोइन्टमा बेठिक भएको छ होइन त्यसमा आफ्नो सहयोग गर्ने कुरा आफ्नो कुरा राख्ने कुरा हो तर यहाँ के भइरहेको छ नि सरकार चाहिँ छानबिनमा लागेको छ होइन एकपछि अर्को रिजल्ट आइराखेकै छ होइन भनेपछि त्यो विषयवस्तुलाई चाहिँ तोडमोड पार्नको लागि चाहिँ संसद उपलब्ध गर्ने काम छानबिन समिति बनाउने काम तपाईँलाई मानव एक्सनको लागि चाहिँ ल छानबिन समिति संसदले बनायो अरे चाहिँ होइन छानबिन समिति संसदले बनाइसकेपछि भनेको अहिलेको सीआईबी भनेको तपाईँको चाहिँ त्यो त निस्किएर हुन जान्छ एउटा कुरा हेर्नुहोस् होइन किनभने त्योभन्दा अर्को समिति संसदले बनाइदिएपछि त चाहिँ होइन ढङ्गले पनि भयो नि फेरि उच्च स्तरको हो होइन त्यसको म्यान्डेटमा चल्नु पऱ्यो सीआईबी भन्ने त तपाईँ होइन त्यसले गर्दाखेरि त उसले त प्रोफेसनली काम गर्न पाउँदैन एउटा कुरा त्यो बन्द नपरिहाल्छ एउटा कुरा अर्को कुरो त्यो संसदको त्यो उहाँहरूले भनेको समिति जो बनाउने भन्दै हुन्छ त त्यो समितिमा बस्ने मान्छेहरू आफै त्यस्तो तस्करीमा कोही जोडिएको रहेछ भने तपाईँको चाहिँ होइन त्यतिखेर चाहिँ कसरी त्यस्तो छानबिन हुन्छ त तपाईँको चाहिँ त्यसले गर्दाखेरि यो चाहिँ यस्तो कुतर्क गरेर यो विषयवस्तुलाई तोडमोड गरेर भ्रष्टहरूलाई बचाउनेतिर लाग्नु भएन कि जोसुकै होस् म त भन्छु चाहे त्यो माओवादीको मान्छे होस् चाहे त्यो कङ्ग्रेसको होस् चाहे त्यो एमालेको होस् चाहे ठुला नेता हुन् चाहे साना हुन् ती भरिया हुन् चाहे चाहे तपाईँको चाहिँ ठुला मालिक हुन् होइन ती कोही पनि के हो त भनेदेखि त्यसमा उम्किनुहुन्न किनभने यो अन्तर्राष्ट्रिय सङ्गठित अपराधको मुद्दा भएको छ त्यसो भएको हिसाबले त यो केस चाहिँ होइन जटिल छ यो कुराको गाँठो यो संसदीय उच्च स्तर छानबिन समिति बनाउने भन्ने हुन्छ यसले खोल्दैन त्यसो भएको हिसाबले चाहिँ यो व्यावसायिक अधिकार प्राप्त गरेर जो चाहिँ काम गर्ने सीआईबी छ उसैलाई यो कुरा दिनुपर्छ तर मेरो एउटा कुरा के भनाइ छ भने बरु यत्रो को हलो मचाउनु संसदमा भन्दा होइन यत्रो चाहिँ अब भनौँ न संसद अवरुद्ध गर्नुभन्दा उहाँहरूसँग त्यस्ता तथ्यहरू सूचनाहरू छन् भने होइन यो मान्छे सुन तस्करीमा जोडिएको छ हामीसँग प्रमाणहरू छन् हामीले देखेको छौँ हामीसँग प्रमाण छन् भन्ने हो भने उहाँहरूले त्यो कुरा त सीआईबीलाई बता भइहाल्यो त नि सीआईबीलाई बताएर सहयोग गर्न पाइँदैन र यदि मानौँ न मैले चाहिँ त्यो सुनको बारेमा मलाई थाहा छ यदि भने त मैले सीआईबीलाई गएर चाहिँ मैले रिपोर्ट गर्न पाउँदिनँ र त्यो त मेरो अधिकारको कुरा हो नि त वास्तवमा भन्नुहोस् त मलाई थाहा छ भने त मैले गएर भन्न पाउने भएन तपाईँको चाहिँ यस्तो यस्तो छ फल्नुसँग चाहिँ जोडिएको छ मलाई थाहा छ भने मैले प्रमाण दिन सक्दिनँ तपाईँ दिन सक्छु नि मेरो कुरा त के हो भने बरु संसदहरूले त हाम्रो मानवजीवहरूले त उहाँहरूसँग त्यस्तो तथ्यहरू छ भने त्यस्ता प्रमाणहरू छन् भने तपाईँको चाहिँ बरु छानबिन गर्ने अधिकार प्राप्त निकायलाई
होइन त्यो सूचना गर्दा राम्रो कुरा हुन्छ र उहाँले जे गर्नुभएको छ यो बेठी गरिराख्नु भएको छ संसदीय छानबिन समिति बनाउनु हुँदैन भन्ने कुरामा म चाहिँ प्रष्ट छु र चाहिँ यो संसदीय छानबिन समिति बनाइयो भने चाहिँ यसले ठिक ढङ्गले काम गर्न सक्दैन हिजो गृहमन्त्रीले तपाईँको चाहिँ त्यहाँ आफ्नो चाहिँ स्पष्टीकरणमा पनि जवाफमा पनि के बोल्नु भएको छ भने अब करिब 35 दिन बाँकी 5 दिन त त्यो अब के अरे अब वकिलकोमा रहन्छ त्यस पछाडि होइन सिआइबीले 35 दिन लगाएर छानबिन गर्छ भन्नुभएको छ 35 दिनभित्रमा चाहिँ अब पक्रिने भन्ने कुरा पनि गर्नुभएको छैन वास्तवमा चाहिँ होइन सम त हामी होइन आशावादी छौँ र विश्वस्त छौँ कि 35 दिन अगाडि नै तपाईँको चाहिँ ती चाहिँ सुन तस्करहरू चाहिँ होइन यो सिआइबीको चाहिँ होइन उसमा आइसकेका हुनेछन् यिनीहरू चाहिँ पत्ता लागिसकेको हुनेछ हामी विश्वास गरौँ यदि तपाईँको चाहिँ त्यस पछाडि भएन भने त बनाउन भन्नुभएको छ सिआइबीले त पत्ता लगाएन भने होइन संसदीय छानबिन समितिले पत्ता लगाउँछ जोसँग व्यावसायिक होइन त्यो चाहिँ एउटा दक्षता नै हुँदैन नि वास्तवमा चाहिँ सांसदहरूसँग हुन्छ त हुँदैन नि त्यो कुरो त वास्तवमा जस्तो होइन होइन त्यो त एउटा चाहिँ अधिकार सम्पन्न एउटा टिओआर बनाएर है यसो गर्ने होइन यसरी जाने भन्ने सम्बन्ध हुन्छ तपाईँको त्यसको त चाहिँ किनभने त्यसको त व्यावसायिक चाहिँ क्षमता हुँदैन नि वास्तवमा चाहिँ होइन ज्ञान त हुँदैन दक्षता त हुँदैन चाहिँ होइन एमालेलाई यति पनि ज्ञान छैन र छ नि त्यो त ज्ञानै भएको छैन अब मानेजीहरूसँग त्यो छैन भनेको त होइन तर मैले अहिले भने यो विषयलाई तोडमोड गर्न खोजिएको छ जतिवटा फाइल खोलिन्छन् होइन त्यतिवटा तपाईँको चाहिँ समिति बनाउँदै छोडिँदै गर्ने कुरा हो भने यहाँ त हेर्नुहोस् दर्जनौँ फाइल खोलिनेवाला छन् चाहिँ होइन आगामी दिनमा त तपाईँ हेर्नुहोस् अनि एकपछि अर्को अन्त दर्जनौँ फाइल खोलिन्छन् वास्तवमा चाहिँ होइन त्यसो गर्दाखेरि चाहिँ अनि प्रत्येक चाहिँ तपाईँको चाहिँ होइन फाइलको तपाईँको चाहिँ त्यहाँ चाहिँ छानबिन समिति बनाउँदै संसदले बनाउँदै छोडिँदै गर्ने अनि त्यसलाई चाहिँ 6 महिना जतिको टाइम दिने या 3 महिनाको कतिको दिने अनि त्यसले चाहिँ अब पत्ता लगाएन ल त्यो उच्च स्तरीय छानबिन के अरे संसदीय छानबिन समितिले होइन बनाएर त उसले तपाईँको चाहिँ ल 1 महिनाभित्रमा उसले चाहिँ तपाईँको त्यो कुराको चाहिँ पत्ता लगाएन भने त्यो चाहिँ के हुन्छ त्यसो भने चाहिँ होइन त्यसको जवाब चाहिँ पहिल्यै दिन्छ त्यतिखेर चाहिँ होइन त्यो संसदले दिनु पर्दैन त्यतिखेर चाहिँ त्यसले यस्तो कच्चा काम गर्नु हुँदैन अहिले राम्रो के हुन्छ भने यो अहिलेको छानबिन जो छ भइराखेको छ होइन सिआइबी मार्फत होइन उसलाई नै हामीले सपोर्ट गर्नुपर्छ सबैले गर्नुपर्छ चाहिँ सांसदहरूले मात्रै होइन आम नेपाली जनताले नागरिकले तपाईँ मिडियाकर्मी साथीहरूले होइन सबै दलका साथीहरूले जो भ्रष्टाचार गर्दिनौँ अब हामी भन्ने हो भने होइन जो गर्दिनौँ भन्छ भने तपाईँको चाहिँ हामीले के गर्नुपर्छ भने अब त्यो सूचना दिनुपर्छ चाहिँ अनि मात्रै अझै राम्रो हुन्छ म त्यसको लागि चाहिँ बरु अनुरोध गर्न चाहन्छु त्यो ढङ्गले उहाँहरूले त्यो खेल खेल्नु हुँदैन त्यहाँ चाहिँ त्यो गलत हो एकदम यो भर्खरै मात्र तपाईँहरूको पार्टीको केन्द्रीय समितिको बैठक पनि समाप्त भएको छ होइन त्यो पछाडि अब अहिले चाहिँ तपाईँहरू गाउँतिर अर्थात् तपाईँको कार्यक्षेत्र ताप्लेजुङतिर तपाईँ फर्कने तयारीमा हुनुहुन्छ त्यसैको पूर्व सन्ध्यामा आज हामी कुराकानी गर्दैछौँ यो केन्द्रीय समितिको बैठकले चाहिँ तपाईँहरूमा कस्तो खालको एनर्जी चाहिँ भनौँ न क्रिएट गर्यो अर्थात् कस्तो रह्यो तपाईँको बुझाइमा चाहिँ अब यसचोटिको हाम्रो केन्द्रीय समितिको बैठक निकै राम्रो छलफल भएर निकै उच्च स्तरीय जनवादको चाहिँ प्रयोग भएर होइन बैठक बस्यो होइन यो चाहिँ मेरो अनुभूति पनि त्यही रह्यो र सिङ्गो हलको अनुभूति त्यही रह्यो र हामीले यो बैठकलाई पार्टीले कुन अर्थमा ग्रहण गरेको छ भने यो एउटा इतिहास बदल्न मोडिने एउटा इतिहास र नयाँ इतिहास निर्माण गर्नको लागि मोडिने बिन्दुको तपाईँको चाहिँ यो चाहिँ एउटा ऐतिहासिक बैठक हो यस बैठकले विगतका धेरै कुराहरूको समीक्षा पनि गरेको छ केही हदसम्म र अब हामी कसरी अगाडि बढ्ने नेपाली समाजलाई कसरी नेतृत्व गर्ने होइन नेपालमा अब समाजवादी क्रान्तिलाई होइन समाजवादी व्यवस्था निर्माणलाई समाजवादी समाज निर्माणलाई अब कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भतिर ओरिएन्टेसन भएर यो बैठक बसेको छ र यसमा के हुन्छ भने यो बैठकले एउटा चाहिँ सबै नेता कार्यकर्तामा एउटा ऊर्जा पैदा गरेका छ होइन जनतामा पनि बिस्तारै एउटा विश्वासको भाव पैदा गरिराखेको छ खास गरेर यो सरकारले गरेका अहिले जो राम्रा कामहरू छन् यसबाट तपाईँको चाहिँ पार्टी पङ्क्तिमा पनि एउटा उत्साह जागेको छ होइन कता कता दुविधा थियो भने पनि चाहिँ अब सबैमा के भएर आइरहेको छ भने अहिले माओवादीको आफ्नो चाहिँ अडान आफ्नो विचार आफ्नो दृष्टिकोण माओवादीले आफ्नो पहिचान चाहिँ छोडेको छैन र यो एउटा उत्पीडित जनताहरूको पक्षमै लागिराखेको छ उत्पीडित राष्ट्रकै पक्षमा लागिराखेको छ र यो पार्टी विचलित भएर चाहिँ अब संशोधनवादी पार्टी भएर पतनको दिशामा जाने ठाउँमा छैन त यो पार्टीले नेपाली जनताको नेपाली क्रान्तिको समाजवादको स्थिति निर्माण गरेर जान सक्छ भन्ने कुराको के हो त एउटा चाहिँ होइन उत्साह पैदा भएको छ र त्यसलाई अब हामी के गर्छौँ भने एउटा व्यवस्थित हिसाबले
यसको चाहिँ सैद्धान्तिकरण गर्ने वैचारिकरण गर्ने यसको चाहिँ त्यसै गरेर यसलाई चाहिँ व्यवस्थित विधिमा ढाल्ने र आम जनतासँग जोडिने यो हिसाबले जान्छ र अहिले हामी के गर्छौँ भने अब यो बैठकले खास गरेर तिनवटा चरण चाहिँ सङ्केत गरेको छ भन्न तिनवटा चरणको काम हामी गर्छौँ अब एउटा पहिलो चरणमा हामी यो तिन महिने अभियान चलाउँछौँ भदौ असोज कार्तिक तिन महिना हामी अभियान चलाउँछौँ होइन त्यस पछाडि मङ्सिरमा गएर हामी विधान अधिवेशन गर्छौँ होइन विधान अधिवेशन गरेर हामी विधिलाई व्यवस्थित गर्छौँ होइन त्यस पछाडि अनि हामी चैतमा जान्छौँ र चाहिँ पार्टीको विचारलाई संश्लेषण गर्छौँ हामी होइन आम अहिलेको एक्काइसौँ शताब्दीको यो अहिलेको भनौँ न सूचना प्रविधि विज्ञान र प्रविधिको जुन चाहिँ विकास भइराखेको छ विश्व एउटा सानो गाउँमा परिणत भइराखेको छ होइन यो जमानामा अब कस्तो खालको विचारले चाहिँ उत्पीडित वर्गहरूको उत्पीडित समुदायको जनताहरूको र सिङ्गो राष्ट्रको चाहिँ समृद्धि हासिल कसरी गर्न सकिन्छ अब कसरी समाजवाद निर्माण गर्न सकिन्छ भन्ने हिसाबमा हामी त्यो चाहिँ चैतमा गएर त्यसको चाहिँ विचारको एउटा संश्लेषण गर्छौँ हामी तर अहिले तत्काल चाहिँ हामी के गर्छौँ भने अब हामी तल जनतासँग जान्छौँ होइन हामी अब यसको लागि चाहिँ एउटा ठुलो हाम्रो पार्टीको सिङ्गो पङ्क्ति नै के हुन्छ भने जनतामा जान्छ प्रचण्डजी आफै पनि जानु तपाईँले आइसकेको देखिसक्नु भएको छ नि त होइन अध्यक्ष सातैवटा वडामा पुग्ने होइन सातवटा वडामा पुग्ने भने सात प्रदेशका सात वडामा पुग्नुहुन्छ पदाधिकारी पुग्नुहुन्छ होइन त्यस्तै गरेर सचिवालयको सदस्य पुग्छ हामी सबै केन्द्रीय सदस्यहरू कहाँ जान्छौँ भने तल ओडामा जान्छौँ र सिङ्गो पार्टीको नेतृत्व पङ्क्ति चाहिँ तल ओडामा केन्द्रित भएर जान्छ यसको लागि हामी के गर्छौँ भने अब प्रदेशका इन्चार्जहरूको चाहिँ कार्यक्षेत्र अस्ति नै घोषणा भइसकेको छ बैठकमा यहाँ अहिले साइडमा केही चाहिँ अब होमवर्कहरू भइराखेको छ र अब त्यो चाहिँ यो सर्कुलरमै त्यो जान्छ लिखित रूपमै जान्छ अब हामी जिल्लाका इन्चार्जहरूको चाहिँ अलिकति अन्तर्जिल्ला गर्ने कि भन्ने कुरा पनि त्यहाँ भइराखेकै छ होइन अन्तर्जिल्ला गरेर चाहिँ काम गर्ने कि भन्ने पनि भइराखेको छ होइन तर हामी जहाँ गए पनि के हो तर तपाईँको चाहिँ अब जाने चाहिँ कहाँ हो भनेदेखि हामी चाहिँ ओडामा पुग्छौँ होइन सिङ्गो केन्द्रीय समिति ओडामा पुग्छ सिङ्गो प्रदेश समिति ओडामा पुग्छ सिङ्गो चाहिँ जिल्ला समन्वय समिति ओडामा पुग्छ पार्टी अन्तर्गतका जब समर्चाहरू आफूलाई व्यवस्थित गर्दै उनीहरू पनि ओडैमा पुग्छन् र चाहिँ सिङ्गो पार्टी कहाँ जम्छ भने अब तपाईँको चाहिँ नेता कार्यकर्ताको ओडामा जम्छ त्यो ओडामा चाहिँ हामी 16 गते भदौको 16 गते हामी त्यो 16 गतेभन्दा अगाडि हामीले सबै 15 गतेसम्म सबै तयारी गरिसक्छौँ होइन संस्थात्मक हिसाबले योजनाको हिसाबले होइन व्यवस्थापनको हिसाबले हामी सबै तयारी गरिसक्छौँ र चाहिँ हामी के गर्छौँ भने 16 गते चाहिँ हामी ओडामा गएर एकसाथ नेपालभरिका 6743 के अरे होइन 6743 ओडाहरू जो छन् ती ओडाको एकसाथ हामी के गर्छौँ भने त्यो अभियानको उद्घाटन गर्छौँ चाहिँ होइन आफ्नो ठाउँबाट गर्छौँ होइन अब उद्घाटनका मोडेलहरू अलिअलि फरक हुन सक्ला आफ्नो ओडामा केही न केही तर के हो त भनेदेखि हामी अब त्यो अभियानको चाहिँ होइन ओडाबाट हामी उद्घाटन गर्छौँ र पहिलो राउन्डमा हामी के गर्छौँ भने हाम्रो पार्टीको आन्तरिक पङ्क्तिलाई अलिकति सुदृढ गर्छौँ होइन अब हाम्रो पार्टी सदस्यहरू नवीकरण गर्ने कुरा भइराखेको छ त्यो टुङ्गेको छैन हामी त्यो टुङ्ग्याउँछौँ त्यसले अलिअलि कमिटीहरूमा काहीँ थपघट गर्नुपर्नेछ भने होइन त्यसलाई पनि हामी मिलाउँछौँ होइन र त्यहाँ पार्टी अन्तर्गतका केही होइन जब समर्चाहरूलाई निर्माण गर्नु परिस्थिति छ भने त्यसलाई हामी गर्छौँ यसो गरेर हामी एउटा पार्टीको चाहिँ होइन आन्तरिक पङ्क्तिको सङ्गठनलाई पनि केही व्यवस्थित गर्छौँ होइन र त्यस पछाडि हामी के गर्छौँ भने पार्टीको हाम्रो यो 8 महाधिवेशनको जो लाइन हो पार्टीको 21 शताब्दीमा नेपाली समाजवादको बाटो भन्ने जो हाम्रो पार्टीको दस्तावेज पारित गरेका छौँ हामीले त्यो दस्तावेज हामी अन्तर्गत नै अहिलेको केन्द्रीय समितिको बैठक बसेको हो यो केन्द्रीय समितिको स्पिरिट र तपाईँको त्यो महाधिवेशनको दस्तावेज हामी आम रूपमा हाम्रो पार्टीका कार्यकर्ताहरूलाई त्यसले प्रशिक्षित गर्छौँ होइन बुझाइमा एकरूपता कायम गर्छौँ र हामीले पार्टीभित्र एउटा हाम्रो चाहिँ नयाँ शक्ति हामी के हो त त्यो निर्माण गर्छौँ चाहिँ होइन बुझाइमा एकरूपताको हिसाबले होइन स्पष्टताको हिसाबले होइन एउटा चाहिँ नेतृत्वको वरिपरि पार्टीको वरिपरि गोलबन्द हुने हिसाबले त्यसरी हामी के गर्छौँ भने हाम्रो सङ्गठनलाई चाहिँ हामी व्यवस्थित गर्छौँ एउटा काम अर्को सँगै हाम्रो कुरा के हुन्छ भने हाम्रो जनतासँग हामी होइन राम्रो सम्बन्ध कायम गर्छौँ जनताको प्रत्येक घरमा पुग्ने भनेर चाहिँ हामी अब हामी एउटा वार्डमा टोलमा पुगेर हामी रोकिँदैनौँ हामी जनताका प्रत्येक घरहरूमा होइन घर भनेको आम जनताका घरहरूमा
अरु हामी को कांग्रेस को एमाले को तपाईको चाहिँ राप्रपा को चाहिँ तपाईको चाहिँ प्रतिक्रियावादी को क्रान्तिकारी भन्ने कुरा हामी छुटाउँदैनौं वास्तवमा चाहिँ हैन हामी सहित परिवार घाइते अपाङ्ग हैन अब यो त त्यो त जानै परिहाल्यो त्यो त जानै कुरा भइहाल्यो त पार्टीकै विषय भइहाल्यो तर हामी कहाँसम्म जान्छौँ भने सबैसँग जान्छौँ हामी त्यहाँ पुगेर हामी उहाँहरूसँग होइन छलफल गर्छौँ अन्तर्क्रिया गर्छौँ होइन हाम्रो पार्टीका पार्टीलाई उहाँले दिने सुझाव पनि हामी ग्रहण गर्छौँ विकास निर्माणको बारेमा पनि के छ त्यहाँ होइन हामी त्यो कुरा पनि बुझ्छौँ होइन हाम्रो चाहिँ तपाईँको चाहिँ जनतासँगको एउटा भावनात्मक सम्बन्ध हामी त्यहाँबाट गाँस्छौँ एउटा कुरा चाहिँ किन हामी जनताबाट अलिकति कटेका छौँ भन्ने कुरा चाहिँ हाम्रो बैठकले पनि त्यो बुझाएको बैठकले पनि त्यो भन्यो अब यो चाहिँ एउटा के पनि छ भनेदेखि अहिले मुलुक जेमा छ गणतन्त्र संघीयता धर्मनिरपेक्षता लगायतका कुराहरू त माओवादीले उठाइराखेका कुरा माओवादीकै एजेन्डा स्थापित भएको अवस्था छ पार्टी आफैमा चाहिँ खिँदै गएको त्यो निरन्तर स्खलन जस्तो एउटा कमजोर हुँदै गएको अवस्था जुन छ नि त्यसलाई चाहिँ के छ अब यसको अब यस्तो छ त्यही भएर यसको यसको निष्कर्ष के हो भने अब देश चाहिँ माओवादीको राजनीति मुद्दामा चलिराखेको छ चलेको छ होइन गणतन्त्र संघीयता धर्मनिरपेक्षता समानुपातिक समावेशी यो माओवादीले उठाएका राजनीतिक मुद्दाहरू हुन् पछिल्लो चरणमा अरू पनि राजनीतिक दलहरूले यसलाई सपोर्ट गर्नुभयो होइन ऐक्यबद्धता जाहेर गर्नु हामी त्यो ठाउँमा सबैसँग अहिले हेर्नुहोस् त त्यसो भएपछि अब चाहिँ हाम्रो पछिल्लो चरणमा के हो भने अलिकति यो शान्ति प्रक्रियादेखि यता आइसकेपछि संविधान जारी गरिसके पछाडि पनि चाहिँ पार्टीभित्र बुझाइमा अलिकति एकरूपता हुन सकेन चाहिँ त्यसले गर्दा अलिक टुटफुट विभाजन भयो केही समस्याहरू आए त्यो कुरा हामीले होइन हातमा साथ गरेका छौँ र हाम्रो कुरा के छ भने अब टुटफुट विभाजित भएका माओवादी शक्तिहरू त सबै एक ठाउँमा उभिनै पर्छ होइन हामी त्यो एक्लै एक्लै हिँडेर चाहिँ हुनेवाला छैन त्यसको लागि त पार्टीले आह्वानै गरेका छ एक्सर्साइज भइराखेकै छ सबै आउनै पर्छ अझै समाजवाद निर्माण गर्ने शक्तिहरू होइन वामपन्थी शक्तिहरू समाजवादी धारका शक्तिहरू होइन उहाँहरूसँग पनि हामीले के हो त भनेदेखि मोर्चाबन्दी र पार्टी एकता गर्दै अगाडि जाने भन्ने कुरा गरिरहेकै छौँ वास्तवमा त्यो कुरा पनि अगाडि जान्छ र यो फिल्डमा अब हामी कमजोर भएको के कारणले भन्नुहुन्छ भने हाम्रो धरातल छोडेर हो क्या होइन धरातल छोडेर नि त हाम्रो धरातल भनेको त कहाँ हो त भनेदेखि होइन उत्पन्न परेका जनताहरू गरिखाने मेहनतकस जनताहरू हो किसानहरू मजदुरहरू होइन चाहिँ अब भनौँ न किसान मजदुरदेखि लगेर सर्वारा श्रमजीवी किसान मजदुरदेखि लगेर हाम्रो चाहिँ राष्ट्रिय पुँजीपति वर्ग सम्बन्धी के हो त भने हाम्रो चाहिँ होइन यो चाहिँ हाम्रो तबका हो कि वास्तवमा चाहिँ होइन अनि यतिसम्म हामीले के हो त राम्रो सम्बन्ध कायम गर्नुपर्छ चाहिँ होइन दलालसँग चाहिँ हामीले होइन सम्बन्ध कायम गर्न सक्दैनौँ वास्तवमा चाहिँ होइन अब किनभने यो त दलाल नकसै पुँजीवादले नै मुलुक नष्ट गरेको छ वास्तवमा ध्वस्त गरेको छ होइन त्यसो भइसकेपछि चाहिँ हामीले हाम्रो कितामा होइन हाम्रो जनताहरूलाई होइन सर्वारा श्रमजी वर्गदेखि राष्ट्रिय पुँजीपति वर्गसम्मको जनतालाई हामी के गर्छौँ भने चाहिँ होइन उहाँहरूसँग चाहिँ हामी छलफल गर्छौँ अन्तर्क्रिया गर्छौँ बहस गर्छौँ समस्याको पहिचान गर्छौँ हाम्रा पनि कमी कमजोरी रहेका बारेमा जनतालाई बताउँछौँ जनताका सुझाव सल्लाह पनि लिन्छौँ त्यो सबै गर्न हामी तयार छौँ वास्तवमा र यसले एउटा चाहिँ अन्वेषणको काम पनि गर्छ चाहिँ मुलुकभरि होइन सबै नेता कार्यकर्ता गइसकेर चाहिँ जनतामा गएर हामीले चाहिँ प्रत्यक्ष साक्षरता गरिसकेपछि भनेको जनताको मर्म भावना विचार होइन त्यहाँको चाहिँ सबै स्टडी गरिसकेपछि भनेको के हुन्छ भने अब हामीले एउटा रियल तथ्य के गर्छौँ भने हामी चाहिँ त्यहाँ निकाल्छौँ चाहिँ होइन विकास निर्माणको मोडेलको बारेमा पनि हामी छलफल गर्छौँ समाज रूपान्तरणको बारेमा पनि हामी छलफल गर्छौँ होइन त्यसो भइसकेपछि चाहिँ त्यहाँबाट पनि हामीलाई एउटा नयाँ चेतना नयाँ ज्ञान होइन हासिल हुँदै जान्छ हेर्नुहोस् त्यसले चाहिँ होइन त्यो हामी संश्लेषित गर्छौँ चाहिँ पछि आएर देशैभरिबाट ल्याएर त्यसलाई चाहिँ होइन र अर्को कुरा के हुन्छ भने जनतासँगको हाम्रो भावनात्मक सम्बन्ध पनि कसिलो हुन्छ वास्तवमा चाहिँ होइन त्यसो भएपछि हामी जनतामा पनि झागिन थाल्छौँ र हामी के गर्छौँ भने अब कुन वे तयार गर्ने हो त आगामी दिनमा होइन भन्ने बारेमा पनि हामी के हो त भनेदेखि अलिक व्यावहारिक हिसाबले अलिक बढी होइन थप स्पष्ट भएर हामी यहाँ आउँछौँ चाहिँ सत्ता छोड्न पनि तयार तर यो अहिलेका फाइलहरूमा चाहिँ कम्प्रोमाइज नगर्ने भन्ने कुरा पनि उठ्या हो म पहिले एक कुरा भन्दैछु अब होइन कम्प्रोमाइज त हुने कुरै भएन वास्तवमा होइन यो त सुरु भएको नि त यो त भर्खर सुरु हुँदैछ यो सबै जालाहरूलाई तपाईँको चाहिँ नेटवर्कहरूलाई तोडेर के हो त भनेदेखि होइन सुन्दर नेपाल बनाउनु छ हामीले चाहिँ त्यसले गर्दा यसमा त भ्रम नपर्दा हुन्छ होइन कहाँ यताउता आग्रह पूर्वाग्रह राखेर चाहिँ सरकारले फाइल साइल खोलेको हो कि भन्ने कुरा हो भने यो कुरा होइन हेर्नु वास्तवमा चाहिँ सिधा सिधी जो जो जहाँ जहाँ पर्छन् तपाईँको चाहिँ होइन त्यसलाई चाहिँ अब हामीले कारवाही गर्दै जाने कुरा हो त्यसमा कुनै दुईमत छैन जनतामा पनि भ्रम नपरोस् म यो तपाईँको मिडिया मार्फत पनि जनतामा पनि कतै भ्रम छ भने यो भ्रममा नपर्दा हुन्छ अब सुरु भएको बरु तपाईँले सबैले साथ दिनुपर्छ अब हामी आम रूपमा तपाईँ जनताको घरमा आउँछौँ
सिङ्गो पार्टी आउँछ, सिङ्गो पार्टी आयो है, माओवादी सिङ्गो माओवादी पार्टी जनतामा फेरि स्थापित हुनु छ हेर्नुहोस् त चाहिँ माओवादीको पार्टीको नेता कार्यकर्ताहरू के हो त भन्दाखेरि चाहिँ होइन जनतामा चाहिँ तपाईँ स्थापित हुनु जरुरी छ नि वास्तवमा चाहिँ, र त्यो स्थापित हुनको लागि हामीभित्र पनि केही त्यस्ता चाहिँ कमी कमजोरी छन्, हिलो मैलो लागेको छ भने त्यो धोएर सफा गरेर मात्रै जनतासँग फेरि चाहिँ सम्बन्ध सुदृढ हुन्छ हेर्नु वास्तवमा चाहिँ, त्यो कुरा नै हामीले बुझेका छौँ चाहिँ। त्यसो भएको हिसाबले हामीले चाहिँ त्यो मैले भने तपाईँलाई हाम्रो पार्टी सङ्गठन सुदृढीकरण गर्ने कुरा, थप जनतासँगको सम्बन्धलाई चाहिँ होइन भावनात्मक हिसाबले वैचारिक हिसाबले राजनीतिक हिसाबले पनि चाहिँ होइन एक ठाउँमा चाहिँ उभिने कुरा होइन एउटा नजिक हुने कुरा, र सँगै के हो त त्यहाँको चाहिँ होइन विकास त्यहाँको अन्तर्विरोध त्यहाँका समस्याहरू बुझेर के हो त भनेदेखि हामी चाहिँ होइन एउटा चाहिँ ठुलो सशिक्षणमा पुग्छौँ त्यस पछाडि भनेको चाहिँ एउटा यो चाहिँ रिपोर्ट सङ्कलन गर्न गए जस्तो पनि छ कि वास्तवमा चाहिँ अहिले पार्टीले चाहिँ ल फिल्डमा जाऊ जहाँ जहाँ जे जे छ स्थिति जे हो त्यो रियल लिएर आऊ चाहिँ सकेको समस्या हल गर त्यहीँ नेताहरूले होइन तपाईँको चाहिँ कार्यकर्ताले सकेको समस्याहरू हल गर्ने त्यहीँ नसकेका कुराहरूलाई के हो त लिएर रियल कुरा लिएर आउने भन्ने पनि हो। त्यसैले चाहिँ हामी यो बिचमा अब ठुल्ठुला चाडपर्वहरू छन् तपाईँको चाहिँ दसैँ तिहार अब नेपाली महिला दिदीबहिनीहरूको चाड तिज पनि ठुलै चाड हो होइन, त्यसो भएपछि अब यो हाम्रो अभियानकै बिचमा पर्छन् चाहिँ अब यी सबैसँग के हो त हामी त्यहाँको चाहिँ अब कल्चरसँग पनि जोडिन्छौँ त्यतिखेर भनेको चाहिँ जनताका चाहिँ होइन संस्कार संस्कृतिसँग जोडिन्छौँ त्यसको रूपान्तरसँग जोडिन्छौँ चाहिँ, र हामी अलिकति पुनर्ताजकी भएर पनि आउँछौँ अलिक रिफ्रेस भएर पनि आउँछौँ वास्तवमा चाहिँ, किन हामी जहाँ ग्राउन्ड रियालिटीमा पुग्छौँ जहाँ हामी जनताको धरातल होइन मा टेक्छौँ जनतासँगै हामी रहन्छौँ अनि हामीसँग ठुलो शक्ति आर्जन हुन्छ होइन, त्यो तागतका आधारमा हामी के हो त भनेदेखि आगामी मङ्सिरमा भेला भएर हामी विधान अधिवेशन गर्छौँ अब त्यस पछाडि। अब मैले यो पाठमा तपाईँलाई अलिकति भनौँ, अब कम्युनिस्ट पार्टीको एउटा प्रचलित संसारमा प्रचलित एउटा विधान त छ होइन, एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्तै तपाईँको चाहिँ होइन विधिहरू पनि छन् कम्युनिस्ट पार्टी सञ्चालनका चाहिँ एकदम होइन एकदम छन् त्यो कुरामा दुई मात्र होइन होइन, तर यहाँ थपसँगै हामीले के डेभलप गर्नुपर्ने छ भने चाहिँ अब अहिलेको यो एक्काइसौँ शताब्दी भनेको अहिलेको विज्ञान र प्रविधिको युग भनेको चाहिँ अलिक फरक ढङ्गले आयो होइन, मतलब चाहिँ अलिक विकसित भएर आयो कि होइन, विज्ञानको आविष्कार त हिजो मान्छेले आदिकालदेखि नै गर्दै आएको आउँदैन वास्तवमा चाहिँ सापेक्ष हिसाबले त विज्ञानको आविष्कार त गर्दै नै आएको, तर अहिलेको विज्ञान चाहिँ यस्तो विज्ञानको चाहिँ आविष्कार भयो कि अब सूचना प्रविधि होइन तपाईँको चाहिँ सारा चिज तपाईँको चाहिँ एउटा चाहिँ मोबाइलको चिप्समा आइपुग्यो नि वास्तवमा चाहिँ, हातमा एउटा मोबाइल राखेर चाहिँ संसार हेरिने होइन संसार देखिने संसार बुझ्ने जमाना आयो हेर्नु वास्तवमा चाहिँ होइन, त यो बेला अब यस्तो विज्ञान र प्रविधिको सूचना प्रविधिको विकास भइरहेको स्थितिमा र विश्व भूमण्डलीकृत वित्तीय पुँजीवादको तपाईँको चाहिँ विकास भइरहेको बेलामा अब हामीले कस्तो खालको चाहिँ होइन सङ्गठनलाई चाहिँ होइन व्यवस्थित गर्ने हो त होइन, कसरी चाहिँ आम कार्यकर्तालाई सङ्गठित गर्ने कुरा हो, आज माओवादी पार्टीको एउटा कार्यकर्ता युरोपमा छ, कोही कोही आज अमेरिका पुगेका छ होइन, कोही तपाईँको चाहिँ अब खाडीमा काममा छ, कोही इन्डियामा छ हेर्नु वास्तवमा चाहिँ, त्यो माओवादीको मात्रै होइन अरू पार्टीको पनि त्यस्तो हेर्नु भएको छ, किनभने हाम्रो त वैदेशिक रोजगारका कारणले पनि होइन धेरै युवाहरू तपाईँको विदेशतिर छन् होइन, उनीहरूको पनि पार्टीमा आस्था छ नि तपाईँको चाहिँ होइन, उनीहरूको पनि आफ्नो चाहिँ होइन दिनमा उहाँहरूले पनि त सम्झे पाँच सात पटक त आफ्नो घर गाउँ परिवार सम्झिरहनुहुन्छ नि वास्तवमा त होइन, पार्टी सम्झिरहनुहुन्छ नि वास्तवमा, अन्त उहाँहरूलाई कसरी सङ्गठित गर्ने चाहिँ होइन ठोस रूपमा हेर्नुहोस् तपाईँको चाहिँ, र चाहिँ अहिलेको जमानामा तपाईँको चाहिँ अब प्रचार युद्धको जमाना भयो नि वास्तवमा चाहिँ होइन, अब यो प्रचारको लागि कसरी हामीले व्यवस्थित गर्ने तपाईँको चाहिँ अब चाहिँ अब यस्ता विषयलाई लिएर हामीले के गर्छौँ भने थप नयाँ विधानको सशिक्षण गर्छौँ अथवा विधान व्यवस्थित गर्छौँ हामी होइन, त्यो विधानले होइन अब पुरानोले मात्रै अलिक चलेन के, मतलब पुरानो चाहिँ सबै बिग्रियो भन्ने कुरा होइन, पुरानो थोत्रो पो काम नलाग्ने भयो, लेनवादी सङ्गठनको सिद्धान्त माओले प्रतिपादन गर्नुभएका सिद्धान्तहरू सङ्गठन सञ्चालन गर्ने सन्दर्भमा होइन यी पुराना भए काम नलाग्ने भए सबै नयाँ बनाउँछु भन्ने कुरा होइन, ती पुराना छँदैछन् होइन, तिनलाई पनि हामीले टेकेर जानुपर्छ र अहिले थप केही विकास गर्नुपर्ने हामीले भन्यौँ, त्यो विकास गर्नको लागि चाहिँ हामी राम्रो ढङ्गले एउटा ग्रेट डिबेट गरेरै के गर्छौँ भने तपाईँको चाहिँ अब विधान अधिवेशन हामी मङ्सिरमा गर्छौँ, त्यस पछाडि त्यो विधानमा टेकेर हामी अनि पार्टीका सम्मेलनहरू गरेर हामी महाधिवेशनतिर जान्छौँ, त्यो विशेष महाधिवेशन मैले भने चैतमा गर्छौँ, त्यो विशेष महाधिवेशन चाहिँ अब नेपालको एउटा उत्कर्षको महाधिवेशन पनि हुन्छ, एउटा ग्रेट महाधिवेशन पनि हुन्छ त्यो भाषा जसले चाहिँ अब एउटा विचारको सशिक्षण गरेर चाहिँ होइन अहिलेको हाम्रो मार्क्सवाद लेनवाद माओवाद हामी जो भन्दैछौँ प्रचण्डपद भनेर हामीले चाहिँ होइन पहिले आविष्कार गरेको त्यो पेन्डिङमा रहिराखेको छ, यो बिचमा थुप्रै हामीले के हो त जस्तो चाहिँ होइन त्यस्ता चाहिँ तरिकाहरू त्यस्ता विचारहरू होइन तपाईँको चाहिँ होइन जन्माउन कोसिस गरेको छ पार्टीले लागू गर्न कोसिस गरेको छ, ती सबैको के हो त भनेदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतको सबै कुरालाई हेरेर चाहिँ हामी
माओवादी पार्टी को विचार सशेष गर्छौं। त्यो विचार का आधार में अनि के हुन्छ भने नया नेपाल निर्माण को फेरि अर्को युग हैन समाजवादी युग समाजवादी व्यवस्था को युग हैन हामी सुरुवात गर्छौं हैन। यो कुरा प्रति हामी आश्वस्त बन्नुपर्छ विश्वस्त बन्नुपर्छ। र सबभन्दा मुख्य कुरा के हो भने मैले तपाईलाई यहाँ जोड गरेर भन्ने कुरा भनेको चाहिँ आज के भइरहेको छ नि विचारको अर्थ छैन हैन विचारधाराको सिद्धान्तको चाहिँ अन्त्य भइसक्यो भन्ने चाहिँ एउटा चाहिँ एउटा त्यो चाहिँ एउटा बुझाइ जान खोजिराखेको छ त्यो सत्य कुरा होइन। फेरि पनि संसारमा संसारलाई बदल्नु छ भने नेपाली समाजलाई बदल्नु छ भने फेरि पनि विचार नै पहिलो कुरा हो। वास्तवमा चाहिँ विचारकै आधारमा विज्ञानको आविष्कार हुन्छ होइन तपाईँको वास्तव होइन पहिले त दृष्टिकोण बन्नु पऱ्यो नि विचार बन्नु पऱ्यो नि तपाईँको अन्य विज्ञानको आविष्कार हुन्छ तपाईँको चाहिँ होइन पहिले त विचार बन्नु पऱ्यो पहिले त दृष्टिकोण बन्नु पऱ्यो त्यस पछाडि नै समाज रूपान्तरमा जान्छ बिना विचार बिना दृष्टिकोणमा चाहिँ। त्यसैले चाहिँ हामीले मुख्य कुरा सही खालको विचार नेपाली जनताको नेतृत्व गर्ने नेपाली समाजलाई समाजवादीकृत गरेर अगाडि बढाउने खालको विचार सशक्त गर्नुपर्नेछ त्यतापट्टि हामी हिँडेको यसरी हामी मुख्य गरी यो तिनवटा भागमा लिएर हामी चाहिँ होइन यसलाई चाहिँ सम्पन्न गर्छौँ भन्ने कुरा म यहाँको मिडिया मार्फत राख्न चाहन्छु। एकदमै सर अमूल्य समय दिनुभयो महत्त्वपूर्ण जानकारी र विचारका लागि तपाईँलाई धेरै धन्यवाद। हस् धन्यवाद सर हजुर तपाईँ र तपाईँको मिडियालाई पनि धन्यवाद। हाम्रो पार्टीको विचारहरू जो राख्ने चाहिँ तपाईँले अब समय प्राप्त गरिदिनु भयो होइन यसप्रति तपाईँलाई पनि धन्यवाद छ। हस् धन्यवाद।